ओके सो 6 नम्बरसम्म जुन हामीले क्वेशनहरु गरेको छौं यो भन्दा अगाडिको क्लासमा त्यो 6 नम्बरसम्मको क्वेशनहरुबाट चाहिँ विशेष गरेर प्राय जस्तो लङ सर्ट क्वेशनहरु 2 मार्क्सको क्वेशनहरु सोधिन्छ अब यहाँ 7 नम्बरबाट जुन हामीले सुरु गरेको छौं this will carry long question this will carry 4 marks in your exam they are the type of long questions हामीले 7 नम्बरको हेर्छौं 8 नम्बरको पनि हेर्छौं आज चाहिँ you can see 7 नम्बरमा 4 वटा क्वेशनहरु छ हैन 4 वटामा फर्स्टमा हामीले we'll look at question number A अनि यो A नम्बर गरिसकेपछि यो भन्दा पछाडीको क्वेशनहरु के छ त्यो पनि हामी हेर्दै जान्छौं ध्यान दिएर हेर्नु होला 7 नम्बर A मा के भनेको छ भनेदेखि बिन्दु 3,4 भएर जाने र रेखा 3x + 2y 3x + 4y = 12 सँग समानान्तर हुने रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ अब हेर है यसलाई क्वेशनलाई पहिला बुझौं तिमीले के गर्नुपर्ने छ त भन्दाखेरि फाइनल्ली आन्सर फाइन्ड गर्दा चाहिँ तिमीले एउटा रेखाको समीकरण पत्ता लगाउनु पर्छ रेखाको समीकरण पत्ता लगाउने इक्वेसन अफ लाइन फाइन्ड गर्ने यो क्वेशन हो है इक्वेसन अफ लाइन फाइन्ड गर्ने र इक्वेसन अफ लाइन कुनै पनि लाइनको इक्वेसन हामीले फाइन्ड गर्न पर्यो भने चाहिँ हामीसँग 5 वटा जति मेथडहरु छ हेर है जुन चाहिँ हामीले ग्रेड 9 मा पढेको हुनुपर्ने हो इक्वेसन अफ लाइन फाइन्ड गर्नको लागि इक्वेसन अफ स्ट्रेट लाइन फाइन्ड गर्नको लागि वी हैव अलमोस्ट 5 मेथड्स सो फार तिमीहरुले 10 क्लास सम्म गएर 4-5 वटा मेथड जान्नु पर्ने त्यो याद छैन भुलेको छ भने म एउटा फर्मुला आज सिकाइदिन्छु त्यो फर्मुला हो y - y1 = m ब्राकेटमा x - x1 ओके दिस इज अ फर्मुला अहिले पछि पनि मैले भन्छु यो अहिले लेखिराख्न परेन y - y1 = mx - x1 this is the formula to find the equation of a straight line कुनै पनि सरल रेखाको समीकरण पत्ता लगाउने यो सूत्र हो ठीक छ अरु पनि सूत्रहरु छन् ती अरु सूत्रहरु मध्येमा आज हामीले प्रयोग गर्ने सूत्र चाहिँ यो हुन्छ यो सूत्र चाहिँ कतिखेर प्रयोग गरिन्छ त भन्दाखेरि जब कुनै पनि सरल रेखाको झुकाव र यसमा पर्ने कुनै एउटा बिन्दु तिमीलाई थाहा छ भने त्यतिखेर तिमीले यो सूत्र प्रयोग गर्ने आज हामीले यो सूत्र प्रयोग गर्छौं यही क्वेशनलाई हामीले अलिकति पिक्चरको फर्ममा चित्रको रूपमा हेर्यौं भने अलिक क्लियर हुन्छ होला जस्तो लाग्छ त्यसैले यसलाई यही क्वेशनलाई एकचोटी हेरौं है त एउटा यस्तो सरल रेखाको हामीले समीकरण पत्ता लगाउनु पर्ने छ जुन चाहिँ 3,4 भन्ने बिन्दु भएर जान्छ र यो अर्को एउटा सरल रेखा छ 3x + 4y = 12 त्योसँग समानान्तर हुन्छ ल अब यहाँ एउटा मैले सरल रेखा कोरे ध्यान दिएर हेरौं है त यो सरल रेखा चाहिँ यो 3x + 4y = 12 भन्ने हो दिएको सरल रेखा यहाँ अर्को सरल रेखा मैले कोरे यो सरल रेखा चाहिँ मलाई सोधेको समीकरण पत्ता लगाउनु पर्ने छ यो रेड कलरको चाहिँ ब्लू कलरको चाहिँ मलाई दिएको ब्लू कलरको लाइनको इक्वेसन मलाई अलरेडी थाहा छ 3x + 4y = 12 रेड कलरको इक्वेसन चाहिँ मैले फाइन्ड गर्नु पर्छ यसको समीकरण के हो त भनेर पत्ता लगाउनु पर्छ यो कुरा पत्ता लगाउनको लागि रेड कलरको लाइनको इक्वेसन के हो त भनेर पत्ता लगाउनको लागि मलाई दुईटा कुराहरु क्वेशनमा दिएको छ दुईटा कुराहरु एउटा कुरा दिएको के छ भने इट इज गिवन दैट दिस टु लाइन्स आर प्यारलल यो दुईटा लाइनहरु समानान्तर छन् भनेर दिएको छ तिमीलाई थाहा छ समानान्तर हुने बित्तिकै के हुन्छ भनेदेखि झुकाव यो रेखाको झुकाव m1 भनौं र यो अर्को रेखाको झुकावलाई m2 भनौं यिनीहरुको बीचमा एउटा सम्बन्ध हुन्छ यो दुईटा रेखाहरु समानान्तर छन् भने ल भन त के सम्बन्ध हुन्छ यो भन्दा अगाडि हामीले पढ्यौं नि दुईटा रेखाहरु समानान्तर छन् भने त्यतिखेर m1 र m2 को बीचमा के रिलेसन हुन्छ m1 = m2 हुन्छ हैन दे आर इक्वल स्लोपहरु इक्वल हुन्छ समीकरणहरु यदि समानान्तर छन् रेखाहरु समानान्तर छन् भने झुकाव के हुन्छ बराबरी हुन्छ m1 = m2 एउटा कुरा यो दिएको छ क्वेशनमा यी रेखाहरु समानान्तर छन् भनेर दिएको छ अर्को कुरा के दिएको छ भने हामीलाई जुन आवश्यक पर्ने रेखा छ त्यो रेखा कुन बिन्दु भएर जान्छ भनेको छ भने 3,4 भन्ने बिन्दु भएर जान्छ अब हाम्रो काम के हो भने यो रेड कलरको लाइनको हामीले समीकरण पत्ता लगाउनु पर्ने छ दुईटा कुराहरु के दिएको छ यो रेड कलरको लाइनको विषयमा भन्दाखेरि एउटा यो बिन्दु भएर जान्छ यो रेखा भनेर दिएको छ अर्को यो दुईटा रेखाहरु समानान्तर छन् भनेर दिएको छ हाम्रो काम के हो भने यो रेखाको समीकरण पत्ता लगाउनु यो समीकरण पत्ता लगाउनलाई हामीले के गर्छौं त सुरुमा भन्दा यसको सुन है ध्यान दिएर सुन्नु है पहिला यो रेखाको ब्लू कलरको लाइन त हामीलाई थाहा छ यसको झुकाव निकाल्छौं m1 ल भन्न त कसरी निकाल्न सकिन्छ झुकाव
x को गुणांक अपन y को गुणांक माइनस पनि छ है माइनस x को गुणांक अपन y को गुणांक गरेर हामीले m1 निकाल्न सक्छौं m1 आउने बित्तिकै m2 आउँछ हेर कसरी आउँछ भन्नु त m1 आउने बित्तिकै m2 के कारणले आउँछ m1 is equal to m2 m1 is equal to m2 because they are parallel किनभने तिनीहरु समानान्तर छन् हैन समानान्तर हुने अवस्था हामीलाई थाहा छ m1 is equal to m2 यसरी पहिला m1 निकाल्ने अनि m2 आइहाल्छ m1 हुने बित्तिकै अब हामीले यो रेखाको समीकरण निकाल्न सक्छौं किनभने हामीसँग झुकाव र बिन्दु हैन यो रेखाको यो जुन रेड कलरको लाइन छ यसको झुकाव र यसको एउटा बिन्दु यो दुईटा कुरा यदि थाहा छ भने हामीले समीकरण पत्ता लगाउनको लागि यो रेखाको समीकरण पत्ता लगाउनको लागि हामीसँग सूत्र छ अघि मैले भने नि सुरुमा त्यो सूत्र के हो भने y - y1 is equal to m x minus x1 भन्ने सूत्र छ y minus y1 is equal to m x minus x1 यसमा यो m भनेको के हो त झुकाव हो यो रेखाको झुकाव हामीले पत्ता लगाइसकेको हुन्छौं र x1 र y1 भनेको के हो त भन्दाखेरि बिन्दु हो र यो रेखामा पर्ने एउटा बिन्दु हामीलाई थाहा छ कि छैन थाहा छ 3,4 यसरी बिन्दु र झुकाव भइसकेपछि हामीले समीकरण पत्ता लगाउन सक्छौं ठीक छ यो मेथडबाट हामीले सल्युसन गर्ने सुरुमा यो ब्लू कलरको लाइनको झुकाव निकाल्ने त्यो झुकावसँग इक्वल हुने भएको हुनाले m2 त आइहाल्यो अनि जब झुकाव र बिन्दु दुईटै भयो हामीसँग भने वी क्यान अप्लाई द फर्मुला यो सूत्र लगाउन सक्छौं र हामीले समीकरण पत्ता लगाउन सक्छौं है त यो प्रक्रियामा जानको लागि एकचोटी हेरौं फेरि यो चित्र अब सल्युसन गर्ने बेलामा तिमीले जहिले पनि कोअर्डिनेट ज्योमेट्रीको यो निर्देशाङ्क ज्यामिति जुन छ त्यसका सल्युसनहरु गर्दाखेरि चाहिँ सकेसम्म चित्र बनाउने कोसिस गर्ने हैन क्वेशनलाई चाहिँ भिजुअलाइज गर्ने आफूले यस्तो हो भनेर चित्रमा बुझियो भने मात्र हिसाबहरु मिलाउन सजिलो हुन्छ है सकेसम्म यसरी छेउमा चित्र बनाउनु पर्छ हामी जस्तो मैले यहाँ बनाए यो समीकरण दिएको यो समीकरण सोधेको र यसमा पर्ने एउटा बिन्दु 3,4 यी दुईटा रेखाहरु समानान्तर हैन अब यसको सल्युसन गर्दाखेरि कसरी गर्ने भने नि यता दिएको सरल रेखा तर्फ भनेर लेखे मैले एकातिर अर्कोतिर चाहिँ सोधिएको सरल रेखा तर्फ भनेर लेखे हेर है दिएको सरल रेखा भनेको चाहिँ यो ब्लू कलरको लाइन दिएको छ नि त्यो सोधिएको सरल रेखा भनेको चाहिँ यो रेड कलरको लाइन यो सोधेको छ नि त हामीलाई पहिला दिएकोमा के छ भन्दाखेरि हामीलाई समीकरण थाहा छ हैन दिएको समीकरण के हो त 3x + 4y = 12 अहिले कपी गर्न पर्दैन सुन्ने है ध्यान दिएर ल अहिले पछि हेरेर गर्न सक्यो नि त कपी त 3x + 4y = 12 अब भन्न त यसको हामीले झुकाव m1 निकाल्नु पर्ने छ हैन र अर्कोपटि यो सोधिएको सरल रेखामा चाहिँ हामीलाई के दिएको छ त एउटा बिन्दु दिएको छ 3, त्यसलाई हामी के भन्छौं x1, y1 भन्छौं बिन्दु दिएको छ हो के हैन त अब यो दिएको सरल रेखाको झुकाव निकालौं तिमीलाई थाहा छ यो भन्दा अगाडि धेरै प्र्याक्टिस गरेछ झुकाव कसरी निकाल्ने भनेर झुकाव निकाल्नको लागि -x को गुणांक / y को गुणांक अनि x को गुणांक 3 y को गुणांक 4 आयो नि त झुकाव त -3/4 हैन अब जति झुकाव भयो यो रेखा 1 को अथवा दिएको रेखाको झुकाव जति भयो त्यति नै के हुन्छ त सोधिएको रेखाको झुकाव पनि हुन्छ किन त्यस्तो हुन्छ भन्दा बिकज दिस टु लाइन्स आर प्यारलल किनभने यी दुई रेखाहरु समानान्तर छन् सोधिएको रेखाको झुकावलाई हामीले m2 भन्छौं m2 त हामीसँग छैन तर के थाहा छ हामीलाई भन्दा समानान्तर भएकोले गर्दा m1 र m2 इक्वल छ बुझिदैछ नि यहाँसम्म m1 र m2 इक्वल हुने बित्तिकै हामीसँग अब m2 को मान पनि आयो जति m1 हो त्यति नै m2 पनि हो ल भन्नु त यहाँसम्म बुझ्यो कि बुझेन अब फाइनली हामीले यो सरल रेखाको समीकरण निकाल्नु पर्ने छ यो समीकरण निकाल्नु भन्दा पहिले दुईटा कुरा तयार पार्नु पर्ने थियो हामीले तयार पार्यौं एउटा यसको झुकाव एउटा यसमा हुने बिन्दु झुकाव पनि छ अब हामीसँग बिन्दु पनि छ जब झुकाव र बिन्दु दुईटै कुरा हामीसँग छ भने अनि हामीले के गर्न सक्छौं अब सूत्र लगाउन सक्छौं त्यसको लागि के गर्ने अब आवश्यक समीकरण भनेर लेख्ने र यो लेख्ने यो चाहिँ सूत्र है हेर्नुस् त y - y1 = mx - x1 m भन्नाले झुकाव कुन चाहिँ झुकाव त यता m1 पनि छ यता m2 पनि छ कुन चाहिँ झुकाव भन्दाखेरि आवश्यक समीकरण जुन छ त्यसकै झुकाव भनेको m2 अब यो केसमा त यिनीहरु बराबरी छन् त्यसकारणले कन्फ्युजन भएन यिनीहरु फरक छन् भने पनि तिमीले कुन झुकावलाई राख्न पर्ने हुन्छ त भन्दा जुन चाहिँ हामीलाई आवश्यक समीकरणको झुकाव हो m2 हो त्यसको भ्यालु यहाँ राख्नु पर्ने हुन्छ
x1 र y1 भनेको चाहिँ यो सरल रेखामा पर्ने बिन्दु हैन 3,4 भ्यालु राखेर हेरौं y minus y1 so y1 is 4 अनि m को ठाउँमा -3/4 अनि x minus x1 को ठाउँमा 3 यो चाहिँ दिएको सूत्रमा मानहरु राखेको हामीले भ्यालु राखेको अब यो त्यसलाई सरल गर्नको लागि सिम्प्लिफाई गर्नको लागि यो जुन तल 4 छ नि यो अगाडि माइनस पनि छ तिमीले के सम्झ अहिलेको लागि भन्दा यो माइनस चाहिँ यो 3 को हो भनेर सम्झ है माइनस चाहिँ 3 सँग राख यो 4 लाई लिएर यतापटि लेफ्ट तिर लगेर मल्टिप्लाई गर गुणन गर हैन गुणन गर्दाखेरि के हुन्छ भने अब 3 यो 4 ले गरे यतापटि गुणन गर्यो 4y भो र -16 भो अनि यतापटि के बाँकी रह्यो त यो -3 बाँकी रह्यो अब -3 ले यो दुईटैलाई मल्टिप्लाई गर गुणन गर -3 ले x मा गुणन गर्दा -3x -3 र -3 मिलेर +9 ठीक छ यसरी यो के गर्यौं हामीले 4 ले गुणन गर्यौं यतापटि लगेर अनि -3 ले यो ब्र्याकेटलाई ओपन गर्यौं अब हामी समीकरण फाइन्ड गर्ने नजिक पुगिसक्यौं अब यसलाई अलि राम्रो देखाउनको लागि के गरौं भने यो -3x छ यो -3x लाई यता राइट साइडबाट लेफ्ट साइडमा लिएर जाउँ +3x हुन्छ माइनस लाई यता ल्यायो भने प्लस हुन्छ हैन अनि 9 लाई पनि लिएर आउँ यता 9 आएर माइनस हुन्छ -9 अनि यहाँ -16 छ -9 र -16 लाई हामीले जोड्न सक्छौं होला हैन के गरौँ त भन्दाखेरि यस्तो गरौँ पहिला 3x लेखौं यताबाट यता आउँदाखेरि +3x भयो नि 4y त त्यही अलरेडी छ अनि यो 9 पनि यतै ल्याउँ -16 र -9 मिलेर -25 भयो इक्वल टु यता केही बाँकी रहेन 0 लेखौं हामीले जहिले पनि समीकरण लेख्दाखेरि चाहिँ अन्तिममा 0 बनाउने एउटा स्ट्यान्डर्ड फर्म्याट हो के लास्टमा चाहिँ राइट ह्यान्ड साइडमा 0 बनाउने यो नै हामीलाई आवश्यक समीकरण हो त्यसकारण लास्टमा जहिले पनि जुन आवश्यक समीकरण हो भनेर चाहिँ लेख्नुपर्छ एकदमै सिम्पल थियो यी दुईटा सरल रेखाहरू समानान्तर थिए हैन एउटा सरल रेखाको समीकरण दिएको थियो अर्को सरल रेखामा पर्ने एउटा बिन्दु दिएको थियो हामीले यसरी यसलाई सजिलैसँग सल्भ गर्न सक्दो रहेछ यसमा के कन्फ्युजन छ ल भनौं त यो क्लियर छ है अब ए नम्बर र बी नम्बर चाहिँ तिमीले बुकमा हेर्यौ भने दे आर सेम है नम्बरहरु मात्र फरक छ ए नम्बर र बी नम्बर सेम छ सो आई एम गोइङ टु टेक यु टु सी नम्बर नाउ सी हैन डी अब डी नम्बर को क्वेशन आई रिक्वेस्ट वन अफ यु टु रिड दिस क्वेशन फर्स्ट डी नम्बर हु वान्ट्स टु रिड दिस बिन्दुहरु -7,5 र 2,2 जोड्ने रेखासँग समानान्तर हुने र बिन्दु -4,1 भएर जाने रेखाको समीकरण पत्ता लगाउनुहोस् ओके थ्यांक यू भेरी मच अब सुनिल कुमार यस प्लिज सुनिल कुमारले के भन्न खोज्या हो सर एकछिन हैन त्यो दुईटा रेखा तान्नु भएको थियो नि सर एउटा लेफ्ट एउटा राइट हैन अघिल्लो क्वेशनमा अनि हजुर अह अनि त्यो राइटको निकाल्नु अनि त्यो लेफ्टको निकाल्नु पर्छ कि पर्दैन सर त्यो त यो चित्रमा तिमीले यो ब्लू कलरको लाइनको इक्वेसन निकाल्नु पर्छ कि पर्दैन भनेर सोधे हो हजुर यो ब्लू कलरको इक्वेसन त अलरेडी हामीलाई दिएको छ समीकरणै दिएको छ हामीलाई यो रातो रङको जुन रेखा छ यहाँ यसको समीकरण मात्रै सोध्या हो यसको समीकरण हामीले पत्ता लायौं यसको समीकरण त क्वेशनमै दिएको छ त्यसकारण पत्ता लाउन पर्दैन ठीक छ थ्यांक यू है अब हामी अगाडि बढौं 7 नम्बरको डी मा 7 नम्बरको डी पनि उस्तै हो थोरै कुरा मात्रै फरक छ यहाँ के फरक छ त भन्दाखेरि जुन यो दिएको रेखा छ नि यहाँ हेर है बिन्दुहरु यो दुईटा बिन्दु भएर जाने अथवा यो दुईटा बिन्दुलाई जोड्ने सरल रेखासँग समानान्तर हुने यी दुई बिन्दुहरुलाई जोड्ने एउटा सरल रेखा छ त्योसँग समानान्तर हुने र -4,1 भएर जाने रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको हामीलाई जुन रेखा आवश्यक छ जुन हामीले समीकरण पत्ता लगाउनु पर्ने रेखा छ त्यो रेखा चाहिँ यो बिन्दु भएर जान्छ -4,1 भएर जान्छ अनि यी दुईटा बिन्दुहरु चाहिँ के हुन् त भन्दा एकचोटी यसलाई चित्रमा हेरौँ है त अनि बुझ्नलाई अलिकति सजिलो हुन्छ होला ल यो क्वेशनलाई हामीले पिक्चरमा हेर्ने भने हेर है एउटा सरल रेखा छ यो ब्लू कलरको सरल रेखा चाहिँ हामीलाई दिएको हो र यो रेड कलरको चाहिँ हामीलाई सोधेको हो भनेर मान्ने हो भने यो जुन दिएको सरल रेखा छ त्यो चाहिँ यी दुई बिन्दुहरुलाई जोड्ने अथवा यी दुई बिन्दुहरु भएर जान्छ यो सरल रेखा चाहिँ
बिन्दुहरू -7,5 र 2,2 लाई जोड्ने रेखा अथवा यो दुई बिन्दुहरूलाई जोड्ने भनेको नि हुन्छ, यो दुई बिन्दु भएर जाने सरल रेखा भनेको नि हुन्छ। त्यो चाहिँ यो भयो। यो बिन्दुहरू यो दुईटा बिन्दु जोड्ने रेखा भनेको छ नि, यो भयो। त्योसँग समानान्तर हुने, योसँग समानान्तर हुने अर्को रेखा चाहियो हामीलाई। यो एउटा रेखा थियो क्वेशनमा। अब हामीलाई चाहिएको चाहिँ के हो भने योसँग समानान्तर हुने र -4,1 भन्ने बिन्दु होला यता कतै, -4,1 भन्ने बिन्दु भएर जाने रेखाको हामीलाई समीकरण चाहिएको। अर्थात् यो जुन रेड कलरको लाइन छ यसको समीकरण हामीलाई चाहिएको। अब दिएको सरल रेखामा अघिको क्वेशन र यसमा के फरक पर्यो भने नि, अघिको क्वेशनमा चाहिँ यो ब्लू कलरको लाइनको के दिएको थियो भने त गिवन लाइनको के कुरा दिएको थियो अघि चाहिँ यसको समीकरण नै दिएको थियो हैन, यसको समीकरण नै दिएको थियो। अहिले त्यसको समीकरण दिएको छैन, यसमा पर्ने कुनै दुईटा बिन्दुहरू दिएको छ, समीकरण दिएको छैन हैन। अनि यसको समीकरण सोधेको छ र फेरि पनि यी दुईटा सरल रेखाहरू के छन् त समानान्तर छन् र जुन हामीलाई आवश्यक पर्ने रेखा छ त्यसमा पर्ने एउटा बिन्दु त दिएको नै छ -4,1। अघि र अहिलेमा एउटै कुरा मात्रै फरक छ, त्यो के भने अघि चाहिँ यो ब्लू कलरको जुन हामीलाई दिएको सरल रेखा थियो त्यसको समीकरण नै दिएको थियो। अहिले चाहिँ समीकरण नदिएर कुनै यसमा भएका दुईटा बिन्दुहरू -7,5 र 2,2 यो दुईटा बिन्दुहरू चाहिँ दिएको छ। अब अहिलेकै प्रोसेसबाट यो मिल्छ। समीकरण 1 को अथवा दिएको रेखाको हामीले के पत्ता लगाएको थियौं सुरुमा भन त? झुकाव पत्ता लगाएको थियौं हामीले। अब झुकाव पत्ता लगाउँदाखेरि चाहिँ अब सुन्ने है त, झुकाव M1 पत्ता लगाउँदाखेरि चाहिँ अघि त सबैले सजिलैसँग भनेको थियो नि त, झुकाव पत्ता लगाउँदाखेरि -x को गुणाङ्क बाइ y को गुणाङ्क भनेको थियो। तर त्यो सूत्र त कतिखेर मात्रै प्रयोग हुन्छ त? जति बेला समीकरण दिएको छ त्यति बेला मात्रै प्रयोग हुन्छ। मैले फर्स्ट क्लासतिर नै अस्ति नै भनेको थिएँ कि झुकाव पत्ता लगाउने त तीनटा मेथडहरू छन्। जुन बेलामा समीकरण दिएको छ त्यो बेलामा सूत्र हुन्छ -x को गुणाङ्क बाइ y को गुणाङ्क, ठीक छ। तर यहाँ त समीकरण दिएको छैन। यहाँ त के दिएको छ त, यो सरल रेखामा पर्ने दुईटा बिन्दुहरू दिएको छ। यस्तो अवस्थामा फेरि झुकाव पत्ता लगाउनु पर्यो भने अर्कै सूत्र छ। के सूत्र छ ल भन्नुस् त? x1 - y1 upon y1 - x1। अलिकति मिलेन है, थोरै मिलेन। अहिले म भन्छु। झुकाव पत्ता लगाइसकेपछि M1 पत्ता लगाइसकेपछि M2 त यसै पनि आउँछ, इक्वल हुन्छ। किन इक्वल हुन्छ त भन्दा यिनीहरू समानान्तर छन्, त्यसकारणले इक्वल हुन्छ। अनि समानान्तर हुने अवस्था यो हो। अब झुकाव पत्ता लगाउनलाई चाहिँ कुनै दुई बिन्दुहरू दिएको अवस्थामा हैन, यहाँ दुईटा बिन्दुहरू दिएको छ नि त, समीकरण दिएको अवस्थामा चाहिँ झुकाव निकाल्न तिमीलाई आउँछ। दुईटा बिन्दुहरू दिएको बेलामा झुकाव निकाल्ने सूत्र चाहिँ यो हो, y2 - y1 / x2 - x1। मैले यो रेखाको बारेमा कुरा गरिरहेको छु है। मलाई यो रेखाको झुकाव निकाल्न पर्यो भने अब मैले अघिको सूत्र लाउँदिन, -x को गुणाङ्क / y को गुणाङ्क गर्दिन। मैले यो सूत्र लाउँछु। किन यो सूत्र लाए त मैले भन्दाखेरि, किनभने यो केसमा मलाई दुईटा बिन्दुहरू दिएको छ नि त, यो सूत्र लाउनु। अनि झुकाव M1 आउँछ। झुकाव M1 आइसकेपछि त M2 निकाल्न त जसले पनि सक्छ, किनभने दे आर इक्वल। अनि M1 र M2 भइसकेपछि अब हामीसँग यो सूत्र त छँदैछ। फाइनल्ली हामीलाई फाइनल्ली चाहिएको त के हो त? यो रेखाको समीकरण हैन त, रेड लाइनको इक्वेसन हैन त। अनि यो समीकरण निकाल्नको लागि फाइनल्ली हामीलाई चाहिने त यो सूत्र हो, y - y1 = mx - x1। ल अब यदि एक्सप्लेन गरिसकेपछि आई एम गोइङ टु टेक यु टु द सोलुसन है। अब सोलुसनमा फेरि अहिलेको जस्तै गर्नुपर्छ। चित्र यो भयो हैन। पहिला दिएको सरल रेखा तर्फ भनेर हेरौँ। यो जुन दिएको सरल रेखा छ ब्लू, यसबाट हामीले झुकाव निकाल्नु पर्ने छ हैन। अघि चाहिँ समीकरण दिएको थियो, अहिले बिन्दु दिएको छ। अब यसको झुकाव त चाहियो। त्यो झुकाव निकाल्नको लागि दुईटा बिन्दुहरू छन् हामीसँग। दुईटा बिन्दुहरूलाई एउटालाई x1 y1 भन्ने, अर्कोलाई x2 y2 भन्ने, दुईटा बिन्दुहरू। र मैले अघि भनेको जस्तै झुकावको सूत्र लगाउने। के हो त झुकावको सूत्र यो केसमा? y2 - y1 / x2 - x1। सो इट इज y2 y1 x2 x1 हैन। चारवटै भ्यालुहरू छन्। त्यो भ्यालुहरूलाई यहाँ राख्न पर्यो हामीले। राख्दाखेरि के हुन्छ हेरौँ। y2 - y1 भनेको चाहिँ 2 - 5 हो। x2 - x1 भनेको के भयो त? 2 -
अनि यहाँ इट इज -7 सो 2 माइनस -7 2 माइनस 5 भनेको -3 हामीलाई थाहा छ यो माइनस माइनसले प्लस भयो 2 + 7 भयो सो इट इज -3/9 यु क्यान स्टिल क्यान्सल दिस हैन -3 र 9 लाई काटियो भने कति गर्न सकिन्छ -1/3 यसमा त बुझ्यो नि यो नीलो कलरको रेखाको झुकाव आयो अब यो सल्युसन लगभग भइहाल्यो किनभने m1 आउने बित्तिकै m2 आउँछ m2 आउने बित्तिकै यसको समीकरण निकाल्ने हामीसँग सूत्र छ अनि सूत्रबाट हामीले सजिलैसँग पत्ता लगाउन सक्छौं है समीकरण पत्ता लगाउन सक्छौं अब हेरौं कसरी पत्ता लगाउने त सोधिएको सरल रेखामा अब हामीसँग एउटा बिन्दु छ है यो बिन्दु फेरि अब यता नझुकिने यता पनि x1 y1 लेखेको थियो फेरि यता पनि x1 y1 किन भन्ने कुरामा नजाने अघिको x1 y1 र x2 y2 चाहिँ यो रेखाको हो नि त दिएको सरल रेखाको हो नि त त्यो चाहिँ झुकाव निकाल्नको लागि गरेको अब यो सोधिएको सरल रेखामा हामी आउँदाखेरि यसमा दिएको बिन्दु -4,1 लाई x1 y1 भनेर लेखौं यसको झुकाव जुन m2 छ अहिले हामीलाई थाहा छैन तर हामीलाई के चाहिँ थाहा छ भने यी दुईटा रेखाहरू समानान्तर छन् समानान्तर भएकोले m1 र m2 इक्वल हुन्छ यदि समानान्तर नभएर लम्ब भएको भए चाहिँ के हुन्थ्यो m1 * m2 = -1 -1 हुन्थ्यो हैन अहिले चाहिँ यिनीहरू इक्वल छन् किनभने समानान्तर छ त्यही भएर m1 को मान जति आएको थियो m2 को मान पनि त्यति नै लेख्न पाइयो अब मैले भनेथे नि यसको समीकरण निकाल्ने सूत्र लाउनु भन्दा अगाडि दुईटा कुरा तयार पार्ने एउटा झुकाव एउटा बिन्दु अब यो दुईटै कुरा हामीसँग तयार भयो बिन्दु पनि छ यो रेखामा पर्ने यसको झुकाव पनि हामीसँग छ -1,3 झुकाव पनि छ बिन्दु पनि छ भनेपछि त हामी तयार भयो सूत्र लाउनको लागि र हामीलाई सूत्र पनि थाहा छ के हो त आवश्यक समीकरण ल अहिलेको सम्झिनुस् त कसले भन्न सक्छ सूत्र के थियो भने y - y1 = mx - x1 है y - y1 = mx - x1 सो y1 को भ्यालु कति हो ल भन्नुस् त y1 को भ्यालु व्हाट इज द भ्यालु अफ y1 1 हो कति जनालाई के लाग्ला त y1 को भ्यालु त 5 हो भन्ने पनि लाग्ला तर हामीले यतातिरको कुरालाई त छोडिसक्यौं हैन यो त दिएको सरल रेखाको कुरा हामीलाई चाहिएको छैन हामी सोधिएको सरल रेखामा छौं नि त सो इट इज 1 अरु पनि भ्यालुहरु सबै छ हामीसँग सबै भ्यालुहरु भइसकेपछि त्यो सबै भ्यालुहरु राखौं y - 1 = -1/3 अनि x + 4 +4 चाहिँ कसरी भयो त भन्दा x1 को भ्यालु यहाँ -4 छ सो माइनस माइनस मिलेर प्लस हुन्छ है अब अहिले जस्तै गरी क्रस गुणन गर्नु पर्यो यो 3 लाई लगेर यतापटि मल्टिप्लाई गर्ने अनि यो -1 लाई चाहिँ यो x + 4 सँग मल्टिप्लाई गर्ने गर्दाखेरि यो 3 लाई यहाँ मल्टिप्लाई गरौँ इट इज 3y - 3 = -1 ले यसलाई ओपन गरौँ इट इज -x - 4 अनि फेरि अहिले जस्तै राइट साइडमा भएको कुराहरुलाई लेफ्ट तिर लिएर आऊ हैन = 0 बनाउनु पर्छ नि त हामीले फाइनली त्यसको लागि के गरे त मैले भन्दाखेरि यो -x लाई यताबाट लिएर आए फर्स्टमा +x भयो अनि 3y त्यही छ अनि -3 र यो -4 लाई यता लिएर आए मैले भने +4 हुन्छ सो -3 and +4 will give you +1 I have skipped a step here एउटा स्टेप चाहिँ मैले यहाँ छोडेको छु तर तिमीहरुले पक्कै पनि बुझ्छौ होला यसलाई राइट साइडबाट लेफ्ट साइडमा ल्याउने सिम्प्लिफाई गर्ने अनि हामीले कति पाउन सक्छौं त फाइनली x + 3y + 1 = 0 भन्ने पाउन सक्छौं जुन चाहिँ हामीलाई आवश्यक पर्ने समीकरण हो यसरी हामीले लेख्नुपर्छ हामीले आज के कुरा सिक्यौं भने अहिले सम्ममा कुनै सरल रेखाको समीकरण पत्ता लगाउन पर्यो भने यो सूत्र रहेछ यो एउटा कुरा सिक्यौं यो सूत्र लगाउनको लागि हामीलाई दुईटा कुरा चाहिँदो रहेछ एउटा झुकाव र एउटा बिन्दु झुकाव र बिन्दु भयो भने यो सूत्र लाग्छ अर्को कुरा हामीले के सिक्यौं भने एउटा सरल रेखामा कुनै दुईटा बिन्दुहरु दिएको छ भनेदेखि त्यो सरल रेखाको झुकाव पत्ता लगाउन सकिन्छ रहेछ झुकाव पत्ता लगाउने सूत्र के रहेछ त भन्दा y2 - y1 / x2 - x1 भन्ने सूत्र रहेछ है त यो कुराहरु हामीले सिक्यौं यहीबाट हामीले d नम्बर जस्तो छ नि 7 नम्बर d 7 नम्बर c is same so I think we can complete 7 number c also with the same method with this knowledge I am going to take you to question number 8 also
8 पनि बुझ्नुपर्छ है हजुर भन्नु भन्नु त्यो हैन यो अवावश्यक समीकरणको त्यो सबभन्दा तलको लाइन छ नि x + 4 कोष्टकमा त्यो ब्र्याकेटमा अनि सर त्यो माइनस कहाँबाट गुणन भएर यहाँ प्लस भयो सर माइनस कहाँबाट गुणन भएर प्लस भयो त गुड क्वेशन त्यसमा चाहिँ हामीले के थाहा पाउनु पर्यो त भन्दा यो x अनि x1 को भ्यालु थाहा हुनु पर्यो सो x1 को भ्यालु के हो त भन त x1 को भ्यालु त -4 हैन सो x1 को ठाउँमा हामीले -4 राख्छौं अनि x -4 भएपछि त दुईटा माइनस भयो नि त x माइनस सूत्रबाट अनि x1 को भ्यालुमा पनि -4 छ x -4 भयो भने त्यो चाहिँ x + 4 है यसरी यो चाहिँ +4 भएको ओके अब हामी लेट्स मुभ अन टु क्वेशन नम्बर 8 8 को पनि एउटा क्वेशन गर्छौं हामीले आज एउटा क्वेशन कुन गर्छौं त भन्दा ए नै गर्छौं आई रिक्वेस्ट one of you to read this question again एकजनाले पढ्नुस् त भोलन्टियरली सर रेखा 2 को पढेछ पढ त पढम गो अहेड रेखा 2x + 5 को y + 31 = 2 0 अनि सँग लम्ब हुने र बिन्दु 2,5 भएर जाने रेखाको समीकरण पत्ता लगाउनुहोस् अब यहाँ के फरक छ भने नि अहिले जस्तो हो तर फरक के छ भने अब चाहिँ समानान्तर छैन रेखाहरू यिनीहरु चाहिँ लम्ब हुनेवाला हो लम्ब भनेको परपेन्डिकुलर भएको क्वेशन हो हैन अब यसलाई सल्युसन गर्दाखेरि चाहिँ यो दिएको रेखा हो हेर 2x + 5y + 31 = 0 हामीलाई दिएको छ हामीलाई आवश्यक परेको रेखा चाहिँ कस्तो छ त भन्दा यो दिएको रेखासँग मानौ यो दिएको रेखा हो दिएको रेखाखण्ड हामीलाई चाहिएको रेखा चाहिँ योसँग लम्ब हुने परपेन्डिकुलर हुने र यो बिन्दु 2,5 भन्ने बिन्दु भएर जाने यस्तो खालको रेखाको हामीले समीकरण पत्ता लगाउनु पर्ने छ अलिकति यसलाई चित्रमा हेरौं अनि बुझ्ने कोसिस गरौँ है एउटा सरल रेखा मलाई दिएको छ जुन चाहिँ 2x + 5y + 31 = 0 हो यो रेखा मलाई दिएको छ मलाई आवश्यक पर्ने रेखा चाहिँ योसँग के छ त भन्दा लम्ब छ यसको रेखा मलाई यसको समीकरण यसको इक्वेसन मलाई सोधेको छ यो रेड कलरको लाइनको इक्वेसन अब समानान्तर छैन कि अब लम्ब छ के दुईटा कुरा मलाई दिएको छ त एउटा यो लम्ब छ भनेर दिएको छ अर्को चाहिँ यसमा पर्ने एउटा बिन्दु मलाई दिएको छ 2,5 अब यदि दुईटा इन्फर्मेसनको आधारमा मैले यो रेड कलरको लाइनको इक्वेसन निकाल्न सक्छु फरक यति हो कि अघि समानान्तर थियो अहिले लम्ब छ हामी सबैलाई थाहा छ समानान्तर हुँदाखेरि m1 = m2 हुन्छ लम्ब हुँदाखेरि के हुन्छ त m1 * m2 = -1 हुन्छ हैन त्यो हो नि त अवस्था यसको मैले सजिलैसँग झुकाव निकाल्न सकिहाल्छु m1 किनभने यसको -x को गुणांक / y को गुणांक गर्न मिल्यो झुकाव m1 आउने बित्तिकै झुकाव m2 निकाल्न सकिन्छ कसरी निकाल्न सकिन्छ त m2 भन्दाखेरि यो m1 * m2 = -1 भन्ने अवस्था छ नि त लम्ब हुने अवस्था त यो इक्वेसनको आधारमा m1 को भ्यालु राख्यो भने m2 को भ्यालु निकाल्न सकिन्छ जब m1 पनि आयो m2 पनि आयो त्यसपछि हामीले के गर्न सक्छौं होला त भन्दाखेरि आवश्यक समीकरण पत्ता लगाउन सक्छौं होला त्यसको लागि के गरौं भने दिएको रेखातर्फ भनौं सुरु यो दिएको रेखा हो हैन यसको के निकाल्ने त झुकाव निकाल्ने अहिले जस्तो झुकाव निकाल्ने सूत्र पनि त्यही हो -x को गुणांक / y को गुणांक -2/5 आयो यो दिएको रेखाखण्डको झुकाव निकाल्नु अब सोधिएको रेखाखण्डको झुकाव निकाल्नलाई यो केसमा तिनीहरु इक्वल त छैनन् हेर m1 = m2 चाहिँ हुँदैन है फेरि सोधिएको रेखामा एउटा बिन्दु हामीलाई दिएको छ 2,5 त्यो मैले 2,5 लेखे र झुकाव m2 कति हो त यो चाहिएको जुन रेखा छ त्यसको झुकाव कति हो त त्यसको लागि चाहिँ लम्ब भएकोले अब अहिले जस्तो m1 = m2 हुँदैन के हुन्छ त m1 * m2 = -1 हुन्छ अब यसमा तिमीले के गर m1 को ठाउँमा यो मानलाई ल्याएर राख्दै m1 को मानलाई -2/5 लाई m1 भएको ठाउँमा ल्याएर राख्दै तिमीले राख्दा के हुन्छ भन्दाखेरि यु विल गेट समथिङ लाइक दिस -2/5 into m2 = -1 ठीक छ अब यहाँ के हुन्छ दुईतिरकै माइनस छ नि अगाडिको माइनस यो र पछाडिको यो माइनस यु क्यान क्यान्सल देम क्यान्सल गर्न मिल्छ र यो 5 लाई लगेर यहाँ माथि गुणन गर्न मिल्छ भने 2 लाई लगेर तल गुणन गर्न मिल्छ
यसरी गुणन गर्दाखेरि यो त म्याथमेटिक्स भयो। ल भन त अब m2 को भ्यालु कति आयो? त्यसरी हेर्दाखेरि m2 को भ्यालु कति आयो त भन्दाखेरि 5/2 भयो। यो 5/2 आको बुझ्यो कि बुझ्यो? सिम्पल छ, माइनस र माइनसलाई क्यान्सल गरेको अनि यो क्रस गुणन गरेको। 5 यता माथि जान्छ, 2 चाहिँ तल आउँछ र m2 को मान आउँछ 2/5। अब फेरि सोचौं, हामीलाई चाहिएको समीकरण त यो रेखाको समीकरण हो र मैले भनेको छु त्यो समीकरण पत्ता लगाउने सूत्र प्रयोग गर्नुभन्दा अगाडि यो रेखाको दुईटा कुरा हुनुपर्छ तिमीसँग, झुकाव र बिन्दु। अब हेर त तिमीसँग झुकाव पनि छ र बिन्दु पनि छ। यस्तो अवस्थामा अब तिमीले सजिलैसँग सूत्र प्रयोग गर्न सक्ने भयो हैन? प्रयोग गरेर हेरौँ। प्रयोग गरेर हेर्दाखेरि त्यही त हो सूत्र। अब आवश्यक समीकरण के हो? y - y1 = mx - x1 भन्ने नै हो। सूत्र त सेम हो। यसमा हामीसँग भएको भ्यालुहरुलाई राखौं। y - 5 m को ठाउँमा 5/2 x - x1 छ, x - x1 को ठाउँमा कति जान्छ 2। अब यो 2 लाई ल्याएर यताबाट लेफ्टमा मल्टिप्लाई गर्ने हैन? 2y - 10 भयो। अनि 5 ले चाहिँ कुन 5 ले भन्दा यो 5 ले, यो 5 ले चाहिँ ब्र्याकेटलाई ओपन गर्ने। यो ब्र्याकेटलाई ओपन गर्दा के भयो त 2 * 5 * x गर्दा 5x, 5 * 2 गर्दा 10। यति भयो। अब त्यसपछि यो दुईटै नम्बरहरुलाई हामीले के गरौँ? यस्तो हुन्छ है, तिमीहरुले आफ्नो तरिकाले गर्न पनि मिल्यो। यहाँ के हुन्छ भने यतापटि पनि -10 छ, यतापटि पनि -10 छ नि, यु क्यान क्यान्सल देम। क्यान्सल भयो। अनि यो 2y लाई अर्को साइडमा लाने हो भने के हुन्छ भने 5x - 2y = 0 बाँकी रहन्छ। ठीक छ? यो भन्दा बढी 2 स्टेप बढी गरेर तिमीले गरे पनि हुन्छ। जसरी भए पनि यतिमा पुग्न पर्यो। 5x - 2y = 0 मा पुग्नु पर्यो, जुन चाहिँ हामीलाई आवश्यक पर्ने समीकरण हो। यसरी हामीले लम्ब भएको अवस्थामा सुरुमा m1 निकाल्ने अनि m2 निकाल्नको लागि चाहिँ m1 * m2 = -1 भन्ने सूत्र प्रयोग गर्ने, यो अवस्था प्रयोग गर्ने। m2 को मान आउँछ, त्यसपछाडी त अगाडिको हिसाब जस्तै गरी यसलाई पनि हामीले गर्न सकिदो रहेछ। यो नलेजको आधारमा हामीले 8 नम्बरको सबै क्वेशन, 4 वटा छ, 4 वटै क्वेशन गर्न सकिन्छ है त।